सम्मान्य अध्यक्ष महोदयको अनुमतिले आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य र त्यसमा उठेका प्रश्नहरूको जवाब दिन उपस्थित भएको छु। सर्वप्रथम म मान्य सदस्यज्यूहरूलाई सम्मान्य अध्यक्षज्यू मार्फत हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूका विचारहरूलाई, यहाँहरूका भनाइहरूलाई, यहाँहरूका आलोचनाहरूलाई, यहाँहरूका सुझावहरूलाई र यहाँहरूको समर्थनलाई आत्मसात गर्दछु। यो बहस हरेक वर्ष निरन्तर भइरहने बहस पनि हो। यो बहसले यति बेला केही नयाँ प्रश्नहरू जन्माएको पनि छ। त्यसको कारण के हो भने यस बजेटमा मैले प्रस्तुत गरेका 2-3टा वाक्य यहाँ, एउटा वाक्य म यहाँ राख्न चाहन्छु। प्रस्तुत बजेटलाई आयातबाट उत्पादनतर्फ, जोखिमबाट समष्टिगत आर्थिक स्थिरतातर्फ र वञ्चितीकरणबाट समावेशितातर्फको प्रस्थान बजेटको रूपमा प्रस्तुत गरेको छु भनेर मैले भनेको छु। यो 3टा कुरा, आयातबाट उत्पादनको कुरा, जोखिमबाट समष्टिगत आर्थिक स्थिरताको कुरा, वञ्चितीकरणबाट समावेशिताको कुरा, विषय यही नै हो। बजेटको सार यही हो। जतिसुकै तल व्याख्या गरे पनि, छलफल गरे पनि, बहस गरे पनि यी 3टा कुरा हो बजेट। तर यो कुरा कसैलाई असम्भव लाग्छ, कसैलाई सम्भव लाग्छ, कसैलाई हुन त हो यो हुँदैन भन्ने लाग्छ। आफ्नो कुरा लाग्नु सही कुरा हो। तत्त ढङ्गले आएका सुझाव, आलोचनाहरू मैले भनिसकेँ, त्यसलाई म धन्यवाद सहित स्वीकार गर्दछु। र के भन्न चाहन्छु भने अब पहिलो कुरा, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा राष्ट्रिय सभामा बहस गर्दैछौँ र यो कसरी हामीले यो संरचनामा आइपुग्यौँ, राजनैतिक परिवर्तन हामीले कसरी गर्यौँ भन्ने प्रश्न यसको पछाडि सबैलाई ज्ञात छ। विविध आन्दोलनहरू, यो देशमा निरन्तर विविध आन्दोलनहरू भए। 7 सालदेखि विभिन्न आन्दोलनहरू हुँदै आएर परिवर्तनका अनेकन प्रयासहरू भए, मात्रात्मक परिवर्तनहरू हुँदै हुँदै आए। तर राजतन्त्रको अन्त्य भएन। अलिअलि जनताले पाएका अधिकार पटक पटक फेरि अपहरित भए। त्यसका विरुद्ध जनताले सशस्त्र आन्दोलन, जनयुद्ध गर्न पर्यो र जनयुद्ध मात्रै अपर्याप्त थियो। आम राजनीतिक पार्टीहरू जनआन्दोलन र जनयुद्धलाई समायोजन गर्ने एउटा परिस्थिति नयाँ पैदा भयो। मधेस आन्दोलन उठ्यो, जनजाति, महिला, दलित सबै उत्पीडित वर्ग उठे, जुर्मुराएर एउटा जनयुद्ध र जनआन्दोलनको एउटा संयोगबाट हामीले राजनैतिक प्रणालीलाई बदल्यौँ। यो के पुरानो त्योभन्दा पहिलाको संसद हो? यो के राजाको नेतृत्व भएको संसद हो? किमार्थ होइन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यसको मूल मर्म समावेशी लोकतन्त्र हो। सामाजिक न्यायमा यो आधारित छ। यसले सामाजिक न्यायलाई स्थापना गर्न चाहन्छ। यसको सार यहाँ छ। यसको लागि कसरी भन्दा वामपन्थीहरू एक्लै आन्दोलन गरे, अरू प्रजातन्त्रवादीहरूले आफ्नो एक्लै आन्दोलन गरे, आफ्ना आन्दोलनहरू पनि भए। तर नेपाली जनता, नेपालको आवश्यकतामा वाम लोकतान्त्रिक
गठबन्धन अझ भनौँ त्यति बेलाको स्वर्गीय गिरिजाप्रसाद कोइरालाले एउटा समग्रताको नेतृत्व गर्नुभयो। माओवादी पार्टी अध्यक्ष प्रचण्डले एउटा विद्रोह पक्षको नेतृत्व गर्नुभयो र त्यसको समायोजन गरेर यो स्थापना भयो। त्यसपछि विभिन्न अभ्यासहरू गरियो। वामपन्थी मिलेर यो देश बनाउने भन्ने अभ्यास भयो। त्यो अभ्यास टिकेन, चलेन। त्यसले कुन दिशातिर लग्यो म त्यतातिर अहिले भन्न चाहन्न, सबैलाई स्पष्ट छ। र अहिले फेरि जो गठबन्धन बनेको छ त्यही आन्दोलनमा जसरी एउटा समझदारी सहमति गठबन्धन भएको थियो, स्वर्गीय गिरिजाप्रसाद कोइराला र अध्यक्ष प्रचण्डले त्यति बेला लिनुभएको जो लाइन थियो त्यही नै सही छ भन्ने कुरा प्रमाणित भयो र अहिलेको गठबन्धन बनेको छ। त्यो गठबन्धन पुरानो संसदीय राजतन्त्रात्मक संसदीय व्यवस्थाको कुरा गर्दैन। यसले के गर्छ भन्दाखेरि समावेशी लोकतन्त्रको कुरा, सामाजिक न्यायमा आधारित समाजको कुरा गर्छ। संविधानले हामीलाई त्यो निर्देशित गरेको छ। यो हाम्रो संरचनाको परिवर्तन प्रणालीका आधारमा सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदाय, सबै भूगोलहरूलाई संविधानले दिएका अधिकारहरू, संविधानले प्रदान गरेका अधिकारहरूलाई कार्यान्वयन गर्नका लागि एउटा नयाँ सोचमा, नयाँ मान्यतामा हामी जान जरुरी छ। अब पुरानो संसदीय मान्यताका आधारमा विरोधका लागि विरोध, सहीको पनि विरोध, गलतको पनि समर्थन गर्ने मान्यताबाट हामी मुक्त भएर यो समावेशिताको मान्यताबाट गलत पनि हुन सक्छ। यो बजेटमा त्रुटिहरू पक्कै पनि होलान्। म भन्दिनँ 100% त्यहाँ सबै कुरा सही छ भनेर होला त्रुटि, तर के असल पक्ष छैन। त्यसकारणले हामीले यो अहिले देशको आवश्यकता हो कि होइन, आज देशलाई आवश्यकता हो कि होइन, आज एकातिरबाट मैले सुनिरहेको छु कि देश सङ्कटमा छ, ठुलो सङ्कटमा छ र यो सङ्कटलाई अहिले समाधान गर्दैन भन्ने प्रश्न उठिरहेको छ। यदि सङ्कटमा छ भने पनि यसको समाधान यही हो, छैन भने पनि यसको समाधान यही हो। योभन्दा अर्को समाधान छैन। आज सरकारले यो कुरालाई, यी सबै कुरालाई, आजको परिस्थितिलाई विचार गरेर सरकारद्वारा प्रस्तुत भएको, सामान्य राष्ट्रपतिद्वारा प्रस्तुत भएको नीति कार्यक्रम जो थियो, सामान्य प्रधानमन्त्रीज्यूले जुन मार्गदर्शन गर्नुभएको थियो, गठबन्धनका नेताहरूले जुन मार्गदर्शन गर्नुभएको थियो, र आम बुद्धिजीवी वर्ग, आम सरकारवाला, आम पिछडिएका क्षेत्रका कर्णाली, दौतरतिरका दलित, गरिबहरू, उत्पीडितहरूले जे कुरा गर्नुभएको थियो, जे माग गर्नुभएको थियो, उहाँहरूको माग, उहाँहरूको सुझाव टोल फ्री नम्बरबाट देशभरिबाट जे सुझावहरू मैले प्राप्त गरेको थिएँ, यो मैले बनाएको होइन। तिनै गरिब उत्पीडित जनता, तिनै यो देशका अर्थशास्त्री, तिनै बुद्धिजीवी है, ती आम राजनैतिक पार्टीहरू, तिनको मार्गदर्शनलाई मैले प्रस्तुत गरिदिएको मात्रै हो। त्यसकारणले यो अहिले हामीले के हो त विशेषता भन्दा मैले अघि भने 3टा कुरा। थप कुरा के भन्न चाहन्छु भने कृषिको कुरा गरिएको छ। कृषि किन भन्ने प्रश्न आएको छ। बजेट, यो बजेट जनताले बुझे, प्रष्ट बुझे जनताले। कृषिमा जाने रहेछ, अब यता लाग्नुपर्ने रहेछ, बुझेका छन्। अब जनताले बुझेको बजेट कार्यान्वयन हुन्छ कि हुँदैन? कार्यान्वयन गर्नको लागि मैले यहाँ एउटा कुरा लेखेको छु। सङ्घीय संसदका मान्यजीहरूको पनि भूमिका हुनुपर्दछ भन्ने कुरा पनि मैले यहाँ कुनै मुद्दामा लेखेको छु। यो साझा जिम्मेवारी हो, राष्ट्र निर्माण गर्ने जिम्मेवारी हो। त्यसकारण यो जिम्मेवारी हामी सबैले गर्ने कुरा। मुख्यतः सरकारले यसको नेतृत्व गर्ने हो, यो बजेटको कार्यक्रमको नेतृत्व गर्ने हो। र अहिले हामीले यसमा संरचनाको कुरा पनि छ, विधिको कुरा पनि छ,
कार्यक्रम पनि छ, परिणाम र टार्गेट पनि छ। त्यही हो अलिकति नयाँ कुरा भने। संरचनागत रूपमा कहाँ किन भएन त, किन लागू भएन त, किन खर्च भएन त पुँजीगत बजेट, कार्यक्रम किन लागू भएन, किन प्रतिफल आएन त भन्दा कार्यक्रम भयो, संरचना पुरानै भयो, संरचना पनि नयाँ छ। लागू गर्ने संरचना मैले भने विधि, कुन विधिबाट भन्दा यो गरेर विधि पनि छ र कार्यक्रम पनि छ। कार्यक्रममा चाहिँ परिणाम के ल्याउने भन्ने पनि छ। उत्पादकता वृद्धि गर्नका लागि हामीसित भएको स्रोत, हामीसित भएको साधन, हामीसित भएको जनशक्ति, आज विकसित प्रविधिलाई केन्द्रीकृत गरी परिचालन गर्ने भन्ने यसको विधि छ। के छ हामीसित त्यही कुरा परिचालन गर्ने हो। प्रविधि आज विश्व बजारमा पाइन्छ, प्रविधि विश्व बजारबाट लिने हो, अरू बाँकी हामीसित छ। त्यसलाई प्रविधिलाई जोडेर, प्रविधिलाई जोडिएन भने हामी हुँदैन, प्रविधिलाई जोड्यो भने हामी हाम्रो कृषि उत्पादनको परम्परागत जो अवस्था छ, जीविकोपार्जनको लागि, जीविका धान्नको लागि जो भयो, त्यसलाई यान्त्रिकरण, व्यवसायीकरण गर्ने कुरा, त्यसलाई रूपान्तरण गर्ने कुरामा जोड दिइएको छ। यो कृषि भन्दाखेरि कृषि मात्रै कुरा होइन, यहाँ सबै कुरा छ। कृषि किन भनेको त हाम्रो उद्योग बनाउनलाई पनि कृषि नै आवश्यक भयो, उत्पादन वृद्धि गर्नै पर्ने भयो, आयात प्रतिसाधन गर्ने कृषि चाहियो। 3 खरब भन्दा बढी खाद्य वस्तु यो देशमा यो वर्षभित्र आएको छ। त्यसलाई प्रतिस्थापन गर्ने के लौका फल्दैनन्, के घेरौला फल्दैनन्, के भान्टा फल्दैनन्, के आलु फल्दैन यो देशमा, के धान फल्ने खेती हामीसित छैन, के मकै रोप्ने बारी हामीसित छ। तर त्यतातिर निराशा भयो। उत्पादनतिर किसानले मौल पाएन, बिउ पाएन, समय प्रविधि पाएन, प्राविधिक पाएन, सल्लाह पाएन, प्रोत्साहन पाएन। त्यो कुरा यसले दिन खोजेको छ कि उत्साहित गरेर कृषि क्षेत्रमा लाग्नुपर्छ भनेर एउटा सन्देश दिन खोजेको छ। यो एक्लै गर्न खोजेको छैन। यसो भनिरहँदा मैले यो पनि सुन्ने गरेँ, स्थानीय सरकारले गर्नुपर्छ भने आदेश गर्ने, प्रदेशले भने त्यसो होइन। सहकार्यको कुरा हो, सहकार्यको कुरा हो। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको सहकार्यमा यी कामहरू गरिनेछ। मुख्यतः स्थानीय सरकारले गर्नेछ। हामी सङ्घीय सरकारको तर्फबाट त्यहाँ प्रविधि, बिउ, मल, आर्थिक बजेटको व्यवस्था गर्ने कुरा, कार्यान्वयनमा मुख्यतः त्यहाँबाट गर्दछ। अनुसन्धान गर्ने कुरा सङ्घीय सरकारले गर्नुपर्छ। अनुसन्धान बिनाको आज हाम्रो काम अगाडि बढेन। अनुसन्धानमा हाम्रा बिउ, आज हामीसँग भएका बिउ दुनियाँमा अन्त गएर नयाँ नयाँ रूप लिए। त्यसको रक्षा हामीले गर्न नसकेको छ। अनुसन्धानमा पनि ध्यान दिएको, त्यस कारणले भनिएको रूपान्तरण, त्यस कारणले भनिएको यो आवश्यक छ। देशमा सङ्कट छ भने कसैलाई लागेको छ, सङ्कट समाधान यही हो, अर्को छैन, यहीबाट मात्रै हुन्छ भनेर यसलाई संरचनागत रूपमा पनि, विधिमा पनि, कार्यक्रममा पनि र परिणाममा पनि र टार्गेटमा पनि, लक्ष्यमा पनि स्पष्ट गरिएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। र उद्योगको विकासको सन्दर्भमा उद्योग सामान्य त्यसको योगदान हामी सबैलाई थाहा छ। उद्योगको तर्फबाट हाम्रो अर्थतन्त्रमा योगदान बढाउनको लागि उद्योग हामीले वृद्धि गर्नुपर्छ। उद्योग वृद्धि गर्नका लागि हामीले एउटा त आन्तरिक खपतका लागि, एउटा त निकासीको लागि हामीले दुईटा ठाउँ हामीले हेर्ने कुरा हो। हामीले उद्योगका केही सम्भावनाहरू देखेका छौँ। यो बजेटले उद्योगका केही सम्भावना देखेको छ। हामीसँग भएको पहाड ढुङ्गा, त्यहाँबाट निस्किने चुनढुङ्गा, त्यसबाट बन्ने किलिङ्कर, त्यसबाट बन्ने सिमेन्ट, हामी आत्मनिर्भर भएर पनि बढी क्षमता भइसक्यो हामीसित। अब अझै नयाँ उद्योग बन्दैछन्। त्यसको रक्षा, त्यसबाट प्रतिफल लिनका लागि कच्चा पदार्थ हाम्रो, विद्युत हाम्रो, जनशक्ति हाम्रो, त्यही केही मेसिनहरू मात्रै हामीले बाहिरबाट ल्याउने हो। त्यसबाट उत्पादित वस्तुलाई निर्यात गर्ने सम्भावना छ। त्यो निर्यातको लागि प्रतिस्पर्धी बनाउनका लागि उनीहरूलाई सहयोगको आवश्यकता। त्यस कारणले निकासीको लागि
यसले प्रष्ट बजेटले भनेको कुरा के हो भने ठुलो वस्तु त्यसरी निकासी गर्नेहरूलाई 8% हामी प्रोत्साहन दिन्छौँ। हामीले अनुदानको कुरा गरेका छैनौँ, कतै पनि प्रोत्साहनको कुरा गरे प्रोत्साहन दिन्छौँ। विद्युत ठुला उद्योगहरूलाई वार्षिक रूपमा 10 करोडसम्म तिर्नेहरूलाई हामी 2 देखि 15% हामी छुट दिन्छौँ। उनको हेरी, उनको निकासी हेरी, उत्पादन हेरी गर्ने कुरा हो, कार्यविधि निर्धारण गर्ने कुरा हो। भन्दा उद्योग र हाम्रा आफ्नै अन्य विविध उद्योगहरू हरेक टोलमा गाउँमा सानो बेसार पिस्ने किन नहोस्, खुर्सानी पिस्ने किन नहोस्, मिसाएर खुर्सानी मसला के अरे टिमुर र मिलाएर मसला बनाउने किन नहोस्, अथवा कुनै के अरे चामललाई प्याकेज गर्ने कुरा किन नहोस्। ती साना उद्योगहरू हामी टोलमा बनाउन सक्छौँ र बनाउनुपर्छ भन्ने मान्यताले राखेको छ। सानाको कुरा पनि छ, मजौलाको कुरा पनि छ, कृषिमा आधारित प्रशोधन उद्योगहरू र ठुला उद्योगहरू पनि गर्नुपर्छ भन्ने मान्यताका आधारमा यसलाई उद्योगलाई अगाडि बढाएको कुरा हो र त्यो सम्भव छ, त्यो गर्न सकिन्छ, त्यो अगाडि बढिरहेको छ। हामीले थोरै प्रोत्साहन गर्न बित्तिकै तल एउटा खालको तालिम दिएर साना उद्योगहरूमा, ठुला उद्योगलाई प्रोत्साहन दिने बित्तिकै यो कुरा एउटा तीव्रतामा अगाडि बढ्नेले ठुलो प्रतिफल दिने, निकासीको पनि एउटा प्रक्रिया सुरु हुने पुरै सम्भावना, यो कोही कुरा कल्पना होइन, यो तथ्यमा आधारित कुरा गरेको हो। निर्यात प्रवर्धन गर्ने कुरा, त्यसबाट हामीले भन्छौँ क्लिङ्कर जस्ता तुलनात्मक लाभ भएका वस्तुहरूलाई हामी निर्यात गर्न सक्छौँ। जस्ता पाटा, जुत्ताहरू जो अहिले पनि भइरहेछ सामान्य रूपमा, हामीले उत्साहित गरिदियो भने, उनीहरूलाई उत्पादनमा कम मूल्य उत्पादन हुने अवस्था सिर्जना गरिदियो भने त्यसको राम्रै सम्भावना छ भन्ने कुरालाई यसले लिएको छ। त्यस कारणले निजी क्षेत्रलाई एउटा विकासको इन्जिनको रूपमा, साझेदारको रूपमा लिएको कुरा यहाँ स्पष्ट गरिएको कुरा फेरि राख्न चाहन्छु। अब पर्यटनको कुरा हाम्रो एउटा लयमा गइरहेको थियो। हाम्रो के अरे कोभिड पछि एउटा विश्वव्यापी सङ्कटको कारणले हामीलाई धेरै ठुलो क्षति भयो। अब त्यो द्वार खुलेको छ। त्यस कारणले त्यहाँ कहाँ असजिला छन् समस्याहरू, त्यसलाई समाधान गर्दै जाँदाखेरि सम्भावनाहरू छन्। उदाहरणको लागि लुम्बिनीमा राम्रा बर्थिङ सेन्टर बनाइदिने हो भने बौद्धिस्टहरू, बौद्ध धर्म मान्नेहरू त्यहाँ बच्चा जन्माउन चाहन्छ। हजारौँमा आउन सक्छन्। ठुला पर्यटनको एउटा सानो उदाहरण मैले भनेको। सगरमाथालाई हामी सजिलै पुर्याउन सक्ने वातावरण बनायौँ सगरमाथा वरिपरि भने त्यहाँ एकचोटि जसलाई पनि पुग्ने रहर हुन्छ। सगरमाथा 2टा छैन, एउटै छ। सगरमाथा नेपालमा मात्रै छ। त त्यस्ता क्षेत्रहरू हाम्रा मुस्ताङ, मनाङ, अप्पर मुस्ताङसम्म गएर हेर्ने रहर हामीले त्यहाँका बाटोहरूलाई स्तरोन्नति गरेर रारा, हुम्ला, कुसेमुसे लगायतका ती पाटनहरू, पहाडहरू हुँदै लिमी, मानसरोवरलाई यसरी हेर्न पाइने ठाउँहरू नेपालसित छ। त्यसलाई प्रमोट गर्दा हजारौँ मान्छे त्यहाँ जान तयार छ। सुदूरपश्चिम खप्तर लगायतका जहाँ धेरै ती कुराहरूलाई प्रमोट गर्ने कुरा गरेको। त्यसमा सुदूरपश्चिमबाट केही, बिचबाट केही, पूर्वबाट केही, यही वरिपरिबाट ल्याउने हो। धेरै पर जान खोजेको वरिपरिबाट यी पहाडहरूमा, यही पहाडहरूमा राम्रा के अरे चिसो ठाउँमा बस्ने ठाउँ मात्रै बनाइदियो भने किन सम्भव छैन? तिनलाई प्रमोसन गर्न खोजेको, त्यसमा हामीले मद्दत गर्न खोजेको। त्यसै गरी भूमि सुधार र गरिबी निवारणको सन्दर्भमा 500 मात्रै किन भनियो भन्ने छ। त्यो प्रारम्भिक रूपमा 500 भन्या हो। तत्काल हामी दिन तयार छौँ, सरकारले अरू गर्दैछ। भूमिहीनहरूलाई, अवस्थित बसोबासीहरूलाई लाल पूर्जा दिने कुरा, गरिबहरूलाई, दलितहरूलाई प्राथमिकता दिएर दिने कुरा, भूमि सुधार तथा गरिबी निवारण कार्यक्रम अन्तर्गत सहकारीलाई प्राथमिकता दिएर उत्पादनसँग पनि जोड्ने र त्यसलाई एउटा सरकार, सार्वजनिक क्षेत्र, सहकारी र
निजी क्षेत्रलाई जोडेर अगाडि लैजाने कुराहरूको महत्त्वलाई जोडेर हामी यसरी जान सक्छौँ, यो कार्यक्रम जान सक्छौँ भने ठोस ठोस कुराहरू छ। त्यसकारण यसको मैले चर्चा अहिले धेरै गरिराख्नु परेन। त शिक्षा क्षेत्रको म कुरा गर्न चाहन्छु। शिक्षामा बजेट कम किन हालिस् भने छ वृद्धि गरेको छु पहिलेको भन्दा, गत वर्षको भन्दा वृद्धि छ। एकैपट्टि सब वृद्धि गर्न सकिँदैन, वृद्धि गर्ने प्रक्रियाको सुरुवात भएको छ एउटा कुरा। दोस्रो कुरा, शिक्षालाई भिन्न ढङ्गले पनि बजेट हालिएको छ। शिक्षा मन्त्रालय मात्रै होइन, हरेक नेपाली श्रमयोग्यलाई सिपयुक्त बनाउने कार्यक्रम छ, हरेक युवालाई सिपयुक्त बनाउने कार्यक्रम छ। 12 कक्षाबाट निस्किँदा उसले व्यावसायिक क्षमतासहित निस्किने कार्यक्रम छ। 12 कक्षा पढ्दा पढ्दै त्यही हामीले एउटा सिप सिकाएर 12 कक्षा सर्टिफिकेट पाउँदाखेरि बजारमा आएर काम गर्न सक्ने बनाउने कुरा छ। ग्रामीण क्षेत्र वा शहरी क्षेत्रमा रहेका बेरोजगारहरूलाई रोजगारीमूलक तालिम व्यवस्था गर्ने कुरा छ। सिप भइसकेपछि उसको कहीँ न कहीँ खपत हुन्छ। त्यसकारण सबैलाई सिपयुक्त बनाउने गरी कुरा गरिएको छ। त्यहाँ अर्को कुरा कृषिबाट कुरा उठेको छ। यो बजेट बनाउँदा चुनाव भन्ने मेरो दिमागमा थिएन। संसदमा आइसकेपछि चुनाव भन्ने कुरा पनि अनि मैले बुझेँ। यो चुनावसँग कोही रिलेसन छैन यसको। अहिले केवल अहिलेको समस्यालाई समाधान कसरी गर्ने, कसरी उत्पादन वृद्धि गर्ने, कसरी रोजगारी सृष्टि गर्ने, कसरी गरिबी निवारण अन्त गर्ने भन्ने कुरासँग मात्रै सम्बन्धित छ। 300 भोलिन्टियर भने त्यो 300 भोलिन्टियर भनेका कोही पार्टी विशेषका भनेको होइन। अहिले प्रधानमन्त्री रोजगार कार्यक्रमको रूपमा जो कुरा अघि गरिएको छ त्यसको जो काम अलि सदुपयोग भएको छैन त्यसलाई पनि यहाँ हालेर प्रधानमन्त्री रोजगार कार्यक्रमकोमा काम गर्ने बेरोजगारहरूलाई पनि यहाँ राखेर उनीहरूलाई कहाँ काम दिने त? सबै ठाउँ उद्योग धन्दा त छैन भन्दा कृषिमा आधारित क्षेत्रहरूमा उत्पादनमा, बजारीकरणमा, त्यसलाई के अरे प्रशोधनमा काम गर्ने गरी, श्रम गर्ने गरी त्यहाँ काम लगाउने एउटा पालिका यति गर्न सकिन्छ भनेर गरिएको प्रक्षेपण। त्यसले कृषिमा गर्ने श्रमको जो अभाव छ नि त्यसलाई पूर्ति गर्न खोजेको। श्रमको अभाव छ, अरू हुँदाहुँदै श्रमको अभाव हाम्रो बिस्तारै हुँदै गइरहेको सन्दर्भमा त्यसलाई पूर्ति गर्ने र विदेशमा गएर 35,000को लागि विदेश जानुभन्दा यहीँ 20,000 बरु कमाएर म बस्छु भन्ने अवस्था सिर्जना गर्न खोजिएको। र सरकारसँग कृषि कार्यक्रम भनेर, सरकारसँग किसान भनेर, किसान पेन्सन, योगदान मात्र किसान पेन्सन भनेर किसानलाई सम्मान गर्ने, त्यस परिचय पत्र दिने, त्यसको आधारमा विभिन्न ठाउँमा छुट दिने, किसान भनेको सम्मानित पेसा हो भनेर एउटा किसानको दबिएको एउटा बललाई उठाउने र सम्मानित पेसामा बदल्ने। किनभने आज विश्वमा कुनै सङ्कट आउँछ भने आउने सङ्कट भने खाद्य सङ्कट हो नि। खाद्य सङ्कट आउने वातावरण बन्न नदिने, त्यो भन्नु किसानलाई सम्मानित गरेर मात्रै सम्भव छ, किसानलाई उत्साहित गरेर मात्रै सम्भव छ भनेर गरेको कार्यक्रम हो। र शिक्षाको कुरा मैले भन्दै थिएँ, शिक्षाको कुरा त्यताबाट पनि शिक्षामा बजेटहरू थप गरिएको छ। सिधै पनि शिक्षामा बजेट वृद्धि गरिएको छ। यसरी शिक्षालाई प्राथमिकता दिएको। स्वास्थ्यलाई हिजोदेखि अगाडि बढेका पालिका अस्पताल, प्रदेश अस्पताल, जिल्ला अस्पताललाई समेत पूर्णता दिँदै अब काठमाडौँमा मात्रै उपचार गर्न आउनुपर्ने, पाटन अस्पताल पश्चिम नेपालमा हुन नहुने, वीर अस्पताल पूर्वी नेपालमा हुन नहुने त्यहाँ विस्तार गर्ने, मधेसमा वीर अस्पतालको एउटा अर्को भव्य सेवा, पाटन अस्पतालको अर्को पश्चिम नेपालमा अर्को सेवा, टिचिङ अस्पतालको अर्को विस्तार गर्नुपर्छ र त्यस्ता स्पेसल एउटा उपचारहरू गरेर हामीले त्यसमा स्वास्थ्य क्षेत्रमा स्वास्थ्य पर्यटन पनि त्यहाँ बाहिरबाट मान्छे आउने धेरै ठुलो सम्भावना हामीले देखेका छौँ। आँखा अस्पतालमा नाम देखेका छौँ नि, त्यस्तै यसमा पनि आउने सम्भावना छ। नेपाललाई पनि सजिलो उपचार हुन्छ भन्ने आधारमा र सबै प्रदेश अस्पतालमा पनि मुटु रोग लगायतका सबै सेवाहरू प्रदान गर्ने खालका कुराहरू यी असम्भव कुरा होइन। किनभने त्यहाँ तयारी भइरहेको छ, त्यसलाई एउटा विस्तार गर्ने र केही नयाँ अझ त्यसलाई अझ माथि उठाउने अर्थमा त्यहाँ कुरा गरिएको छ।
त्यति मात्रै छैन, योगको कुरा, ध्यानको कुरा लगायत हैन स्वास्थ्य सम्बन्धी अन्य प्राकृतिक चिकित्सा लगायतका विषयहरूमा पनि हामीले अगाडि गरेका छौँ भन्दा यो असम्भव कुरा होइन। महिला बालबालिका जस्ता नागरिकसँग सम्बन्धित विषयहरू, सुत्केरी महिलाहरूलाई थप पोषणको कुरा सँगसँगै बर्थिङ सेन्टरहरू बनाउने कुरा पनि, त्यस्तो अवस्थामा उपचारको लागि हवाई एम्बुलेन्सबाट उद्धार गर्ने कुरा पनि जो विगतदेखि पनि थिए त्यसलाई निरन्तरता दिएर राष्ट्रपति महिला उत्थान कार्यक्रमलाई पनि प्रशिक्षित गर्दै लग्ने कुरादेखि लगेर महिलाहरूलाई नेतृत्व विकास स्थानीय स्तरबाट तलबाट आवश्यक देखियो समग्र अहिलेको संरचनामा। त्यस कारणले स्थानीय स्तरमा वडा स्तरमा महिलाहरूको समस्याको बारेमा, महिलाहरूमा भइरहेका विभिन्न विभेदहरूको बारे, महिला हिंसाका बारेमा जागरुक बनाएर, सचेत बनाएर, सङ्गठित गरेर सरकारले नै, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले त्यो पहल कदमी गरिदियो भने महिलाको नेतृत्व विकास, आत्मविश्वासलाई, नेतृत्व क्षमतालाई बढाउन सकिन्छ भन्ने लगायतका कुराहरूलाई राखिएको हो। त्यस कारणले पूर्वाधारको क्षेत्रमा एउटा विषय उठ्याएको छ, त्यसलाई एउटा सपना हो। सपनालाई परिभाषा गरे पनि हुन्छ। सपना हवाई सपना होइन, यथार्थमा आधारित सपना हो। चलिरहेका छलफल अन्तर्गत हो। कसैले अलि पलतिरबाट, कसैले अलि ओल्तिरबाट भनिरहेको थिए केही इन्जिनियरहरूलाई ल यहाँबाट अलि सजिलो सम्भव छ कि छैन भनेर प्रारम्भिक फिजिबिलिटी गर्दाखेरि सम्भव छ भन्ने रिपोर्टका आधारमा कार्यक्रम प्रस्तुत गरिएको हो। बजेट छैन भने त्यहाँ बजेट राखेकै छैन त कसरी हुन्छ? त्यो रोडलाई हैन, अब हामीले लिने धेरै ऋणहरूलाई, कतिपय कुराहरूलाई प्रोजेक्ट बेसिस लिनुपर्छ, प्रोजेक्टले तिर्ने गरी प्रोजेक्टको टाउकोमा लिनुपर्छ, जनताको टाउकोमा होइन भन्ने मान्यताको आधारमा हामी निजी क्षेत्रलाई त्यसमा परिचालन गर्न सक्छौँ भन्ने मान्यताका आधारमा राखियो। चाहे त्यो सगरमाथा जाने कुरा होस्, चाहे त्यो चितवन, चाहे त्यो बुटोल पोखराको कुरा होस्, त्यसरी राखियो। अरू पूर्वाधारहरू, यहाँ पूर्वाधारको बारेमा कतिपय गुनासो आएको छ, म माफी चाहन्छु, कतिपय नामहरू छुटेकोमा म माफी चाहन्छु कि त्यो बाध्यात्मक कुरा हो। लेख्दाखेरि यो यति मात्रै पढ्दाखेरि हुन त यो यसको विभिन्न नाम भनिएको छ, तर पनि यो बजेट वक्तव्य तयार गर्दा कुन चाहिँ कुरा राख्ने, कुन चाहिँ कुरा काट्ने भन्ने कुरा मन्त्रालयबाट धेरै कुरा आइराखेको हुन्छ। त्यसो गर्दा गर्दा कहिलेकाहीँ त्यही सरहको, उही सरहको महत्त्वपूर्ण कुरा पनि बोल्न छुट्दो रहेछ। कार्यक्रममा छुटेको होइन, यहाँ लेखाइमा छुटेको कुरा हो। चाहे गोर्खाको होस्, चाहे सुदूरपश्चिमको होस्, चाहे पूर्वको होस्, कार्यक्रममा बजेटमा भएको कुरा म स्पष्ट गर्न चाहन्छु। तर यहाँ भयो के भन्दाखेरि अब कति यसलाई 5 घन्टाको बनाउनु पनि गाह्रो। यो गतको भन्दा त छोटै छ, बुदा पनि छोटै छ, पेजमा पनि छोटै छ, समयमा पनि छोटै हो। अहिले भन्नलाई जे भने पनि छोटै छ, तुलना गरी हेर्नु भएकै होला, हेर्नु भए पनि थाहा हुन्छ। त्यस कारणले यो छोटै छ। फेरि पनि त्यो क्रममा केही कुराहरू छुटेका छन्। मुख्य कुरा जो निरन्तरतामा थिए अथवा जो महत्त्वपूर्ण कुरा थिए ती कुराहरू समाज भएका छन्। अब अपाङ्ग भएका कारण प्रयोग गर्नुपर्ने औषधि उपचार र अरू अन्य सामग्रीहरूको बारेमा छ कार्यक्रममा, यहाँ सायद भन्न लेख्न छुटेको हुनसक्छ। त यसरी यी पूर्वाधारको सन्दर्भमा कति छुटेका नामहरूको सन्दर्भमा यो भन्न चाहन्छु। तर विद्युतको कुरा, विद्युतीय चुलोको कुरा गर्दाखेरि इन्डक्सन चुलो बान्न लाग्यो, निर्वाचनमा जान थाल्यो, निर्वाचनको बारेमा सोचेको होइन। इन्डक्सन चुलो निर्वाचनसँग सम्बन्धित छैन। यो म त भन्छु यो बान्नेमा प्रतिपक्ष दललाई पनि सँगै लगेर बान्ने कार्यक्रम बनाउन सकिन्छ, सँगै लैजाउँला, चिन्ता गर्नु पर्दैन। यो कोही राजनीति गरे होइन, यो देशको आजको आवश्यकता, देशको आजको आवश्यकता हो। तर आज आवश्यकता सबै पूर्ति हुँदैन। मैले विद्युत प्राधिकरणको एमडीलाई बोलाएर सोधेँ, आज कति धान छ तपाईँको संरचनाले भन्दा 25% मात्रै, यो वर्ष 25% मात्रै दिन सकिने। संरचनाको लागि थप बजेटको व्यवस्था गरिएको छ, त्यसले संरचना वृद्धि गर्दै जाँदा त्यसलाई 100% पुर्याउने कुरा हो। त्यस कारण त्यसलाई सिंहदरबारबाट सुरु गर्ने भनेर गरिएको छ।
बिस्तारै जनतामा लिएर विद्युतीय चुलो पुर्याउने कुरा हो। योसँग भोट साट्ने कुरा बिल्कुल छैन, ढुक्क हुनुभयो हुन्छ। अब सिँचाइ लगायतका कुराहरू छन्। मैले सिद्धान्त र प्राथमिकताको कुरा पनि भनेको थिएँ। हाम्रा सिँचाइहरू हामीले 20औं वर्षदेखि निर्माण गरिरहेका छौँ, पुरा भइरहेका छन्। पुरा कहिले गर्ने, कसरी गर्ने भन्ने प्रश्न आज हाम्रो लागि चुनौतीको कुरा। राष्ट्रिय गौरवका योजनाहरूमा बजेट कम छ कि भने खर्च हुन सक्ने जति बजेट उपलब्ध छ, त्यो कम छैन। त्यसको कम हुन गए विशेष व्यवस्था पनि त्यहाँ रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। अहिले सबै कुरातिर नलागेर यहाँ उठेका जो प्रश्नहरू छन्, प्रश्नहरू के छन् भन्दाखेरि हो पुँजीगत खर्चको बारे प्रश्न। पुँजीगत खर्चमा के समस्या भयो त भन्ने कुरा पनि प्रश्न लेखिएको छ, त्यो कतै लुकाइ छिपाइ छैन। कानुनी समस्या कहाँ आइपर्यो, संरचनागत समस्या कहाँ आइपर्यो, अनुगमनका समस्याहरू कहाँ आइपर्यो र के कारणले भयो, रुखकार्नलाई के समस्या भयो, अर्कोहरूलाई के समस्या भयो। त्यस कारणले युटिलिटी कोरिडोरका लगायतका कुराहरू लगायत परियोजना आफैले गर्न पाउनुपर्छ है भन्ने कुराको प्रस्ताव पनि छ। परियोजना आफैले कार्यान्वयन गर्न पाउनुपर्छ, यसले त्यहाँ ढिला सुस्ती नहोस् र संरचनागत रूपमा पनि सुधार गर्नुपर्छ भनेर यो समग्र यो 5 वर्षको सङ्घीयताको अनुभव समेत पुनर्संरचना एकचोटि गर्नुपर्छ है यो संरचनाहरूलाई भनेर त्यसको आयोगको पनि प्रस्ताव गरिएको छ सँगसँगै। त्यस कारण यो संरचनागत रूपमा पनि हामीले भएका समस्यालाई समाधान गर्ने गरी भएको हो र अब त्यसलाई बेलैमा हामीले कार्यान्वयन गर्नेतिर हामीले लग्ने कुरा, कार्यान्वयनप्रतिको प्रश्न एकदम जायज छ, चुनौतीपूर्ण छ। यो कार्यान्वयन यस्तो गरिदिनु पर्यो सरकारले कि जनतालाई यो आह्वान गरेर जनतालाई कार्यान्वयन गर्ने दिनु पर्यो। धेरै जसो आयोजना जनताले, सम्बन्धित पालिकाहरूले, त्यहाँको नागरिकले, त्यहाँको सम्बन्धित पेसाकर्मीहरूले कार्यान्वयन गर्छ। ठुला परियोजनाहरूमा अहिले कार्यान्वयनलाई ध्यान दिएर सङ्ख्या मैले त्यहाँ भनेर करिब 5,000 भन्दा बढी होलान् त्यस्ता योजनाहरू जो माग भएर आएका योजनाहरू थियो, जसमा 25 हिजो विगतमा 25,000 पनि 10,000 पनि विनियोजन गरिएको परम्परा छ। त्यो सबै कुरालाई नगरेर 5 करोडभन्दा 1 करोडभन्दा 50 लाखभन्दा मुनिका योजनाहरू प्रदेश स्थानीय तहमा पठाउने र प्राथमिकता पनि तोकेर कार्यान्वयन गर्ने भनिएको छ। त्यहाँ बट लादिएको छैन, त्यहाँ लादिएको होइन, माग छ प्रदेशको। किन त्यहाँ त्यत्रो योजना, 1 लाखको योजना किन, 25,000 को योजना किन भनेर प्रदेशले हामीलाई आलोचना गरिरहेको छ, स्थानीयले हामीलाई आलोचना गरिरहेको छ। त्यस कारणले हामीले त्यसको आधार प्राथमिकता निर्धारण गरेर कुन मन्दिर बनाउने, कस्तो मन्दिर बनाउने कुरा सँगै सरकारले यहाँ राखेर अनि यहाँ काठमाडौँ कुनै ठाउँमा आएर सम्झौता गरेर कार्यान्वयन हुन सक्छ। तीका आस्थावानहरूले मन्दिर बनाउन पाउनु पर्यो नि। त्यस कारणले तल पठाउने कुरा भनेको के हो भने माथिको कार्यबोझलाई घटाएर प्राथमिकताका योजनाहरूमा प्राविधिक जनशक्ति लगायत जनशक्तिलाई केन्द्रित गर्ने उद्देश्यसँग सम्बन्धित छ र सङ्घीयताको मर्मलाई आत्मसात गर्ने कुरासँग पनि सम्बन्धित छ। अहिले 11% वृद्धि पनि भएको छ समग्रमा बजेट, तल जाने बजेटको कुरा गर्दाखेरि, र 22 अरब बजेट त्यसरी अहिले ती साना योजनाहरूमा बाँडेको 22 अरब बजेट तल जाँदैछ, स्थानीय र प्रदेशमा जाँदैछ। यस 22 अरबको मात्रै फेरि 11 होइन, समग्रमा मैले भनेको त्यसरी 22 अरब पनि जाँदैछ। अब यहाँ 8 लाख नेपालीलाई के भनेछ, गरिबको रेखामुनिबाट हटाउने कुराका नीति कार्यक्रम आएन भने त्यही कार्यक्रम यही हो। कार्यक्रम छ, कृषिमा जोड्ने, उत्पादनमा जोड्ने, प्राविधिक प्रशिक्षण दिने, स्वरोजगार बनाउने, ऋण दिने। जसको जमिन छैन के गर्ने भने जमिन पालिकाले बाँझो जमिनलाई केन्द्रित गरेर लिजमा दिने, जमिन नभएकोलाई उसले लिजमा दिन्छ, पालिकाले दिन्छ। त्यसलाई बिउ पुँजी पनि दिने भनेको छ हामीले। जो एकदमै गरिब छ, जोसँग छैन, त्यसलाई बिउ पुँजी पनि दिने, औजार पनि दिने अनि काममा जोड्ने। र शिक्षा दीक्षामा पनि बालबालिकाको शिक्षा दीक्षालाई पनि हामीले प्राथमिकता दिने र आवास नभएकालाई आवास पनि दिने। आवासको कुरा के छ भने
यो जनता आवास कार्यक्रम भनेर गरियो, यति गाह्रो लागा, टिन हाल्न बाँकी, ढोका राख्न बाँकी, टोयलेट नभएको, यस्तै यस्तै देशभरि देखिरहेको अवस्था छ। यो आज होइन, हिजोदेखि यही समस्या देखिएको। त्यस कारणले यो मोडालिटी त्यति राम्रो सफल भयो, त्यसले दिएको जस्तो भयो, खर्च पनि भयो, उपलब्धि भएन। त्यसकारण 1 लाख घर निर्माण गर्न एउटा त्यसको न्यूनतम हुनुपर्ने आधार के हुन् भन्ने तोकेर मूल्य निर्धारण गरेर प्रतिस्पर्धामा 1 लाख घर बनाउन हामीले दिने, तत्त ठाउँमा ती घरहरू प्राथमिकताका आधारमा सबभन्दा उत्पीडित गरिब दलित को छ त्यहाँ हस्तान्तरण गर्दै जाने नीति लिँदाखेरि यसलाई छिटो उपलब्ध गराउन सकिन्छ भन्ने मान्यतालाई पनि अगाडि सारिएको छ। एसडिआईलाई 0.650 पुर्याउने के आधार छ भने आधार शिक्षा, स्वास्थ्य, रोजगारी बाटै हो, मुख्य आधार त्यही हो। त्यहीबाट त्यसलाई त्यहाँ पुर्याउने कुरा हो। 10 लाख पर्यटक भित्र्याउने भने हाम्रा छिमेकी मुलुकबाट भित्र्याउने हो। त्यसको लागि हाम्रा पूर्वाधार, हाम्रो केही आउँदा यहाँ केही गर्छ, जस्तो बाहिरबाट आउँदा हाम्रो टिकटको समानता छैन, टिकट काट्नु पर्यो भने छुट्टै डलरमा काट्नुपर्छ। भिसाका समस्याहरू, हाम्रा एयरपोर्टका समस्याहरू, तमाम समस्यालाई सहजीकरण गर्ने, एउटा सहज वातावरण बनाउने कुरा गर्दाखेरि अब मान्छे यो कोभिडले उकुस मुकुस भएर बसेको, अब खुल्न बित्तिकै कता दौडौँ भन्ने भएको छ। पैसा भएको मान्छे दौडेर आउँछ। हामीले त्यसको लागि तत्त ठाउँमा गएर हामीले आकर्षण गर्ने कार्यक्रम पनि गर्नुपर्छ, त्यो पनि हामीले राखेका छौँ र हामी त्यसरी भित्र्याउने हाम्रो योजना हो। किसानलाई जमिनको मालिक बनाउने कुरा आएन भन्ने छ। अब भूमि आयोग मार्फत त्यो कुराहरू भूमिको सबै तयारी भइरहेछ, वितरणको तयारी भइरहेछ, त्यो कुरा उपलब्ध गराउने कुरा छ। किसान पेन्सन मिलेन भने छ, किसान पेन्सन आवश्यकता हो र एउटा फन्ड अहिले हामीले बनाउन खोजिरहेछौँ। किसानले योगदान गर्दै जाने, त्यहाँ जम्मा हुँदै जान्छ, राज्यले पनि आफ्नो फन्डमा थप्दै जान्छ, 10% थपिदिँदै जान्छ, त्यो लगानीमा जान्छ, त्यसले एउटा आफ्नै आम्दानी पनि गर्छ। त्यसबाट आएपछि एउटा चरणमा गएपछि किसानले रिटायर हुने बेला त्यसबाट पेन्सन पाउने अवस्था गर्न सकिन्छ भन्ने एउटा योजना अन्तर्गत त्यो गरिएको। चुनावमा ध्यान राखेर पैसा बाँड्ने काम मात्र गर्ने खालका कार्यक्रम बनाइयो भने यहाँ कतै पैसा बाँड्ने छैन। अनुदान भन्ने कहीँ छैन है। अनुदान भनेर हिजो बाँडिएको नि त्यो अभ्यासको स्मरण होला, बिल्कुल छैन। प्रोत्साहन, किसानले दुध दुयो त्यसलाई प्रोत्साहन पायो, किसानले आलु उत्पादन गर्यो प्रोत्साहन पायो, किसानले उखु उत्पादन गर्यो प्रोत्साहन पायो, किसानले धान उत्पादन वृद्धि गर्यो प्रोत्साहन पायो। मतलब प्रोत्साहन छ, अनुदान छैन। त्यस कारणले यहाँ कहीँ बाँटिँदैन। दुध दुने बेला अरे त्यो दुध दुहेको किसानलाई सरकारले के सोध्दैन भने कसलाई भोट दिएको भने बिल्कुल सोध्दैन। भोट कसलाई दिएको भने सोध्दैन। दुध दुयो कि नदुयो, दुध छ कि छैन मात्रै सोध्छ। त्यस कारणले त्यसमा ढुक्क हुन म आग्रह गर्छु। मल कारखाना भन्छ, मल कारखाना अब एमोनिया ग्यास, हाम्रो नाइट्रोजन ग्यास हामीलाई आवश्यक पर्ने ग्यासको एउटा समस्या रहेछ। अहिले नयाँ प्रविधिको विकास भएको छ, ग्रिन हाइड्रोजन, ग्रिन नाइट्रोजन भनेर एउटा प्रविधि केही सानो मात्रामा तयार पनि भइसकेको छ। त्यो प्रविधि ल्याएर गऱ्यो भने हामी आफ्नै स्रोतबाट बनाउन सक्ने सम्भावना छ। त्यसको बारेमा त्यहाँ राखिएको पनि छ। अहिलेलाई मललाई पैसा छुट्याइएन भने छ, यो यही वर्ष चालु वर्षमै पर्याप्त पैसा दिएको छ आगामी वर्ष मल किन्नको लागि। अहिले नै टेन्डर गर्न, जिटुजी गर्न कुन माध्यममा त्यो बजेट दिएको छ। बजेट अहिले गइसक्यो, कृषि मन्त्रालयलाई बजेट गइसकेको छ। त्यसमा आगामी वर्षलाई 15 अरब राखिएको छ। त्यो आगामी वर्षमा 15 अरब अर्को वर्षको लागि हो, फेरि आगामी वर्ष अर्को त्यहाँ थपिन्छ। त्यहाँ त्यस 15 अरबले पुग्दैन, तर अहिले त्योभन्दा बढी लगभग 30 अर्ब बजेट त्यहाँ गइसक्यो। मल आउने क्रम भएको हुनाले अहिले त्यहाँ 15 अरब राखिएको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। र
अब नीतिगत भ्रष्टाचारलाई निर्मूल गर्ने कुरा आएन भने सामाजिक सांस्कृतिक रूपान्तरण कार्यक्रम भन्ने छ। सामाजिक सांस्कृतिक रूपान्तरण कार्यक्रम अन्तर्गत कुरा के छ भने पहिला समाजमा भएका विभेदहरू, चाहे त्यो दलितमाथि भएको अत्याचार होस्, चाहे महिलाहरूमाथि भएको हिंसा होस्, चाहे समाजका अन्य विभिन्न कुरीतिहरू हुन्, त्यसका विरुद्ध आम जनतालाई परिचालन गर्ने र भ्रष्टाचार विरोधी चेतनाको विकास गर्ने भन्ने कार्यक्रममा लेखिएको छ। पहिलोचोटि होला यो लेखिएको छ। र त्यो आम जनतामा त्यो कुरा गरियो भने नियन्त्रण गर्ने जनताले नियन्त्रण गर्ने हो। त्यो अभियान हामीले सञ्चालन गऱ्यौँ भने सामाजिक सांस्कृतिक रूपान्तरण, समाजमा भएका सबै खालका विभेदहरूका विरुद्ध एउटा विभिन्न घटनाक्रमहरू पनि घटे होइन। लोकतन्त्रदेखि यहाँसम्म आउँदाखेरि मतलब दर्जनौँ घटनाहरू घटेका छन्। हाम्रो समाजको लागि त त्यो त एउटा कलङ्क हो नि त। ती घटनाहरू घट्न नदिनका लागि समाजमा एउटा चेतना नयाँ अभिवृद्धि नगरिकन सम्भव छैन भने त्यो कार्यक्रम पनि त्यहाँभित्र राखिएको छ। त्यसैमा भ्रष्टाचार विरोधी चेतनाको विकास गर्ने भन्ने पनि सँगसँगै राखिएको कुरामा यहाँ गर्न चाहन्छु। अब महिलाको लागि बजेट महिला मन्त्रालयमा आउँदा कम होला। यो सबै बजेट होइन, यो महिलाको लागि पनि हो, वृद्धको लागि पनि हो, सबैको लागि हो नि। शिक्षामा भएको, स्वास्थ्यमा भएको, अर्को क्षेत्रमा भएको, पूर्वाधारमा क्षेत्र भएको भन्दाखेरि महिला मन्त्रालयमा आउँदा कम त देखिएको होला। समग्रमा फेरि महिलाको लागि बजेट भएन भन्ने कुरा समग्रमा हेर्दाखेरि त्यसो होइन। त्यसै गरी वित्तीय हस्तान्तरण संविधानको भावना र अनुरूप छैन भने चाहिँ एकदम भावना अनुरूप गरिएको छ। कतै पनि संविधान विरोधी भावना यहाँ छैन। संविधानलाई, सङ्घीयतालाई कार्यान्वयन गर्ने र प्रदेशलाई र स्थानीय तहलाई बलियो बनाउने स्पिडमा नै भएको कुरा म राख्न चाहन्छु। विशेष अनुदान तुलनात्मक रूपले पछाडि परेका कर्णाली प्रदेश मधेसलाई दिनुपर्ने भन्छ। यो एउटा फर्मुला बनेको छ, संविधानले निर्दिष्ट गरेको छ। त्यो संविधानले निर्दिष्ट गरेका र फर्मुलाको आधारमा नै त्यो वित्तीय हस्तान्तरण हुने भएको हुनाले त्यो संविधान र हाम्रो वित्त आयोगबाट सिफारिस हुने कुरा भएको हुनाले त्यसमा थोट गर्न सक्दैनौँ। तर त्यसको अलावा अहिलेको बजेट अझै पनि सन्तुलित भइसकेको छैन। जनसङ्ख्या छ, भूगोल छ, सबै छ, तर पनि जहाँ हिजो कम थियो त्यसको प्रतिशत बढेको छ। चाहे मधेस होस्, चाहे कर्णाली होस्, त्यसको प्रतिशत बढेको छ। जहाँ सबभन्दा बढी थियो त्यसको अलिकति घटेको छ। त्यसलाई सन्तुलित बनाउने प्रयत्न गरिएको कुरा पनि म सम्माननीय सभामुख अध्यक्ष महोदय मार्फत म मान्य सदस्यहरूलाई यो निवेदन गर्न चाहन्छु। अब ठुलो लगानीकर्तालाई 6 महिनाभित्र दिने भनियो, अरूलाई किन भन्दाखेरि यो भनेको त विदेशी लगानीकर्ताहरूलाई स्वचालित प्रणालीबाट अनुमति दिइदिने। यहाँ आएर झन्झट गर्नु नपर्ने, इमेलबाट मलाई यस्तो लगानी गर्न 6-10 करोडसम्म गर्छु भनेर ती स्वीकृति दिने प्रणालीको कुरा गरिएको। अरूलाई साना उद्योग आदि त्यसलाई स्थानीय ठाउँमा घरेलु उद्योगहरूमा दर्ता भएर हुने व्यवस्था छँदैछ। त्यो विदेशी लगानीकर्ताहरूको कुरा हो। त्यसको पनि थ्रेसहोल्ड पनि 5बाट 2 बनाएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अब शिक्षा र स्वास्थ्य प्राथमिकरण भएन भने प्राथमिकरण छ। संसदले दिएका सुझावहरू पनि भएन भने चाहिँ सांसद मान्यज्यूहरूले दिएकै सुझावमा छ। यही सुझाव थियो। सिद्धान्त र प्राथमिकताको छलफल गर्दा मान्यज्यूहरूले दिएका सुझावहरू छन्। ती सुझावहरू अधिकांश यसभित्र समेटिएका छन्। हुनसक्छ केही छुटेका पनि हुन सक्लान्, त्यसको लागि म माफी चाहन्छु। तर अधिकांश समेटिएको कुरा म राख्न चाहन्छु। खाद्य बैङ्कको व्यवस्था भन्ने छ। थप 100 वटा खाद्य भण्डारहरू र सबै पालिकामा सङ्कलन केन्द्र बनिएको छ। सबै पालिकामा सङ्कलन केन्द्र, थप 100 वटा ठुला खाद्य भण्डारहरू बनाउने कुरा। कि हाम्रो धान उत्पादन समयमा हुन्छ, धान उत्पादन हुँदाखेरि धान सिमानातिरबाट पल्तिर पनि जान्छ, समय मूल्य पाउँदैन किसानले, अनि बेच्न बाध्य हुन्छ। त्यस कारण त्यसलाई खरिद गरेर पनि राखेर स्टोर गर्ने आवश्यक हुन्छ भने त्यो कुरा गरिरहेको छ। गत वर्ष धान घटेको हो, ठुलो बेमौसमी वर्षाले गर्दा घटेको हो। आगामी वर्षलाई वृद्धि गर्ने योजना रहेको छ। त्यसको लागि प्रयास गरियो। धानको बिउ हामीसँग अध्ययन अनुसन्धान भएको हुनुपर्ने, त्यो जम्मा 2टा जातको बिउ रहेछ, त्यो पनि थोरै मात्रामा रहेछ। अर्को वर्षलाई त्यसलाई व्यापक रूपमा उत्पादन गर्ने गरी एक ढङ्गले तयारी भएको छ।
त्यसको लागि अनुसन्धान क्षेत्रमा पनि नार्क लगायतमा पनि आवश्यक बजेटहरू विनियोजन त्यहाँ गरिएको छ। त्यसपछि वृद्ध भत्ताको यो वर्षको बारेमा पनि प्रश्न छ। त्यसलाई अब 70/68 बनाइएको छ। यसले पनि एउटा 68 वर्ष 70 नै पुग्नुपर्छ भनेर पर्खिराख्ने भन्दा 68 वर्षमै दिँदा राम्रो हुन्छ भन्ने मान्यतामा यो गरिएको हो। त्यसले 68 वर्षसम्मका अब ज्येष्ठ नागरिकहरूलाई पनि उत्साहित गर्छ भन्ने हामीलाई त्यसले लागेको छ। र कालीगण्डै कोरिडोर लगायत कुराहरू छन्। यहाँ नाम नआए पनि त्यो कार्यक्रममा भएको कुरामा जानकारी गराउन चाहन्छु। भूमिमा रहेको दोहोरोपनको कुरा गर्दाखेरि वैज्ञानिक भूमि सुधारको कुरा, यो भूमि सुधार लागू गर्नको लागि सरकारले लेखेर सुरु गरेर मात्रै हुनेवाला छैन। यसको लागि राष्ट्रिय एउटा सहमति चाहिन्छ। हामीले कसरी जाने, के गर्ने भन्ने कुरा, त्यसको प्रयास पनि हाम्रो सहकारी तथा भूमि मन्त्रालयबाट अगाडि बढिरहेको छ। र फेरि अहिले एउटा भूमि उपयोग नीति, कार्यविधि नीति पनि बनेको छ। त्यसले धेरै कुराहरूलाई व्यवस्थापन गरेको छ। त्यसलाई हामी लागू गर्दै जाने र त्यसलाई लागू गर्ने क्रममा भूमि सुधारको आवश्यकतालाई सबै राजनैतिक दलहरूको बिचमा एउटा सहमतिका आधारमा लैजानुपर्छ भन्ने मान्यता राखेको कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। राष्ट्रिय गौरवका आयोजनाहरूमा बजेट व्यवस्था भएको देखिएन भने चाहिँ बजेट छ, पर्याप्त बजेट छ। समयमै खर्च गराउने र गर्ने कुरामा त्यहाँ संरचनागत रूपमा पनि परियोजनालाई अधिकार पनि बढाउने भन्ने कुरा पनि सँगसँगै भएको म कुरा गर्न चाहन्छु। संवैधानिक पद्धति अवरुद्ध भएको बेला आएको बजेट भन्ने यहाँ के हो व्याख्या चाहियो भन्ने रहेछ। त्यो भनेको संसद विघटन भएर फेरि अदालत गएर फेरि अदालत निर्णय भएर आएको परिस्थिति भने अरू केही पनि होइन। जे हो त्यति भने, त्यसमा अरू अन्यथा केही पनि छैन। अब बजेट कस्तो लाग्यो, के लाग्यो भन्ने कुरा त आफ्नो कुरा हो, आफूलाई लाग्ने कुरा। त्यस कारणले त्यसमा टिप्पणी छैन। कसैलाई निबन्ध, कसैलाई कथा लाग्यो होला। यो नेपाल सरकारलाई यो एउटा कार्यक्रम बजेटकै रूपमा लागेको कुरा। अब वित्तीय हस्तान्तरण गर्दा वित्तीय मितव्ययता देखिएन भने छ। मितव्ययता नै छ। त्यो सानो सानो रकममाथि राखेर एकातिर दुरुपयोग हुनुभन्दा तल गएर सदुपयोग हुने भने मितव्ययता हो एउटा कुरा। अरू वित्तीय हस्तान्तरण संविधानले तोकेअनुसार भएको हुनाले त्यो छ। वित्तीय व्यवस्थाको खर्च स्रोत भरपर्दो छैन भने छ। स्रोतको कुरा मैले भन्छु। वैदेशिक अनुमानित रकम हेर्दा त्यसको सुनिश्चितताको आधार देखिँदैन भन्ने छ। त्यो कुरा पनि मैले राख्दछु। र थोरै त्यसलाई अलिकति मैले के कुरा स्पष्ट गर्न चाहन्छु भने बजेटमा वैदेशिक सहायता र ऋणको अवस्था के छ त भन्दा अहिले गत 77-78 मा आन्तरिक ऋणको प्रतिशत 15.26% थियो। 78-79 मा 14.64% थियो। अहिले आएर 14.27% छ। त्यसलाई थोरै भए पनि कम गरिएको छ। अब समग्रमा ऋणको कुरा हेर्दाखेरि के अरे यो आन्तरिक ऋणको र वैदेशिक ऋणको कुरा हेर्दाखेरि अहिले गत 77-78 मा 35.57 थियो। 78-79 मा 31.97 थियो। अहिले त्यसलाई 27.78 मा झारिएको छ प्रतिशतको हिसाबले भन्नुपर्दा। त्यसै गरी बजेटको वृद्धिको हिसाबले हेर्दाखेरि सामान्यतया 10% को हाराहारीमा वृद्धि हुँदै आएको अवस्थामा अहिले हामीले 9.86% मात्रै वृद्धि गरेका छौँ। यसलाई पनि कमसेकम थोरै भए पनि कम वृद्धि गर्ने नीति अन्तर्गत यसलाई लगिएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु।
पुँजीगत खर्च को बारेमा के छ त भन्दा हाम्रो जो वित्तीय सरकारी वित्त प्रणाली छ त्यसको प्रणालीको कारणले प्रदेश र स्थानीय तहमा हस्तान्तरित पुँजीगत प्रकृतिको अनुदानतर्फ रु 88 अर्ब र सङ्घ स्तरमा रहेको पुँजीगत अनुदानतर्फको रु 44 अर्ब पुँजीगत वर्गीकरणमा नदेखिएको कुरा। यो चालु भनेर हामीले राख्नुपर्छ, चालु शीर्षकमै जाने भएको हुनाले यो कुरा यहाँ हामीले पुँजीगत भनिँदैन, तर यो पुँजीगत रूपमा जाने खर्च। यसरी हेर्दाखेरि हाम्रो पुँजीगत हैन कति हुन्छ 5 खर्ब 12 अर्ब पुँजीगत खर्चको बजेट हो समग्रमा। यति बजेट यसमा रहेको हुन्छ। अब कसरी स्रोत के हो त भन्दा मैले अस्ति पनि भने त्यसको पनि अहिले 18.85% राजस्वको योगदानको कुरा गरिएको छ। कुल बजेटको 18.85% राजस्वबाट नै बेहोर्ने कुरा रहेको छ। र स्रोत वैदेशिक ऋणको कुरा र आन्तरिक ऋणबाट समेत बाँकी बेहोरेर गर्ने कुरा, त्यसको पनि प्रतिशतमा आउँदाखेरि त्यसलाई विगतको भन्दा माथि प्रतिशतमा नभएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। त्यसकारण यी स्रोतहरू राजस्व नै हो। अहिले राजस्वमा हामीले निर्यातलाई अलिकति सम्भव छ कि निर्यात हामीले गर्न नसक्दा हामी समस्यामा पर्छ। निर्यातको सम्भावना छ। हामीले विगतदेखि निर्यात भएका केही वस्तुहरूलाई थप प्रोत्साहन गरेका छौँ, त्यस कारणले त्यतातिरको उत्पादन प्रशोधनको प्रक्रिया अझ तीव्र हुनेछ। केही नयाँ कुराहरू जस्तो क्लिङ्करको कुरा समेत जो हाम्रो आफ्नै ढुङ्गा हो, अन्य खानीजन्य कुराहरूलाई पनि हामी निर्यात गर्न सक्ने, प्रशोधनसहित प्याकेजिङसहित निर्यात गर्न सक्ने कुराहरूका सम्भावनाहरू र काठजन्य वस्तुहरूको आयातलाई प्रतिस्थापन गर्न पनि हामी सक्छौँ। किनभने हामीभन्दा कम प्रतिशत जङ्गल भएको आज ठाउँबाट हामीलाई काठ आइरहेछ। त हामीसित पर्याप्त हुँदा पनि हामी त्यसको सही सदुपयोग भयो भने जङ्गलमा कुहेर गइरहेको त्यसको पनि सदुपयोग गर्ने लगायतका क्षेत्रहरू हामीले पहिचान गरेका छौँ। ती क्षेत्रबाट राजस्व वृद्धि हुने कुरा गरेका छौँ। समग्रमा स्थानीय तह र प्रदेश र सङ्घीय तहको योजनागत नक्साङ्कन गरेर कार्यक्षेत्रहरू स्पष्ट गर्ने कुरा, कुन चाहिँ सडक सङ्घले बनाउनु पर्ने हो, कुन चाहिँ प्रदेशले, स्थानीयको भूमिका के हो भनेर यो कुरा स्पष्ट नभएको कारणले दोहोरो जो परिरहेको थियो, दोहोरो पर्न नदिनका लागि यसलाई नक्साङ्कन गरेर स्पष्ट गर्ने भन्ने कुरालाई पनि यहाँ राखिएको छ। त्यसो भयो भने दोहोरो पर्न सक्दैन अनि आफ्नो कार्यक्षेत्र जिम्मेवारी अनुसार काम अगाडि बढ्छ। तदनुसारको बजेट पनि त्यहाँ विन्यास हुन्छ र अगाडि बढ्न सकिन्छ। अब यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने प्रश्नमा आउँदाखेरि कार्यान्वयन हामीले गर्नका लागि हामीले संरचनागत विधिगत रूपमा जे कुरा अगाडि सारेका छौँ त्यसलाई समयमै त्यसको कार्यविधि बनाउने, त्यसको संरचना बनाउने, त्यसको कार्यान्वयन गर्ने र यो कुराको बारेमा, यो योजनाहरूको बारेमा आम जनतालाई प्रष्ट गर्ने, सबै राजनीतिक दलहरूले यो राष्ट्र निर्माणको अभियानमा, यो आत्मनिर्भरताको अभियानमा आफ्नो ठाउँबाट योगदान गर्ने वातावरण बन्दा यो अगाडि बढ्छ। लक्ष्य प्राप्ति हुन्छ कि हुँदैन भन्दा हामी गत वर्षको 7% वृद्धिको लक्ष्य राखिएको थियो। 7% वृद्धिको लक्ष्य राखिरहँदा ओमिक्रोनको पछिल्लो लहर र कार्तिकमा आएको त्यो बेमौसमी वर्षाले हाम्रो जिडिपीमा ठुलो क्षति पुर्यायो, हाम्रो उत्पादनमा क्षति पुर्यायो, हाम्रो पूर्वाधारमा क्षति पुर्यायो, हाम्रो अन्नबालीमा क्षति पुर्यायो र त्यो क्षतिले गर्दाका बावजुद पनि पर्याप्त मात्रामा पुँजीगत खर्च पनि यहाँ हुन नसकिरहेको अवस्थामा पनि त्यसले 5.84% को वृद्धिको जो अहिलेको अनुमान गरिएको छ त्यो 6 को हाराहारीमा पुग्ने अनुमान गरिएको छ र हामीले यी कार्यक्रमहरूलाई लागू गर्दाखेरि हामी 8% आर्थिक वृद्धिमा पुग्न सक्छौँ। हो, भोलि फेरि विश्वमा ठुलो कुनै युद्ध हुने कुरा, ठुलो महामारी आउने कुरा, ती कुरा त अहिले हामी कल्पना गर्न सक्दैनौँ। हामीले यसलाई लागू गरेर जाने सन्दर्भमा हामी यी कुराहरू सम्भव छ, यो गर्न सकिन्छ।
यो समग्र राज्यको संयन्त्रलाई त्यो अनुरूप परिचालन गर्न सकिन्छ र गर्नुपर्छ भन्ने एउटा आत्मविश्वासका साथ गर्न सकिने योजनासहित विधिसहित अगाडि बढाएर यसलाई लक्ष्य प्राप्ति गर्ने उद्देश्यका साथ प्रस्तुत गरिएको कुरा म राख्न चाहन्छु। एउटा प्रश्न फेरि छुट्यो भनेपछि फेरि प्रति प्रश्नभन्दा अहिले भनिहालौँ। यो रातामाटे लगायतको लप्सी फेदी लगायतको के अरे योजनाको कुरा के हो भन्दा यो योजना हामीले प्राप्त गरेको अनुदानको आधारमा विन्यास गरिएको छ है, त्यसमा कुनै भ्रम छैन, त्यही अनुसार गरिएको कुरा हो। किनभने संसदले अनुमोदन गरेको कुरा है, त्यो अनुदान स्वीकार गरेको कुरा हुनाले त्यो त स्वतः त्यसमा कार्यान्वयन गर्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। अहिलेलाई अध्यक्ष महोदय यति भनेर मेरो भनाइलाई यहाँ अन्त्य गर्छु। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्रीको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न सक्नुहुने बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यले आफ्नो नाम अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। माननीय भगवती नेउपाने। सम्माननीय अध्यक्ष महोदय, म सम्माननीय अध्यक्षज्यू मार्फत माननीय अर्थमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। उहाँले लामो भाषण गर्नुभयो, तर यहाँ उठेका प्रश्नहरूको चित्तबुद्ध जवाफ दिनुभएको छैन। त्यस्तै चतरा सगरमाथा 2 घण्टामा पुग्ने कुरा, चितवनमा 1 घण्टामा पुग्ने कुरा कसरी पुग्न सकिन्छ, कहिलेसम्म पुग्न सकिन्छ, प्राइभेट सेक्टरलाई बनाउने जिम्मा दिने भनेर भनेको छ, प्राइभेट ब्याङ्कमा पैसा छैन, त्यो कसरी सम्भव छ, एउटा प्रश्न। अर्को प्रश्न भनेको मैले अघि बजेटमाथि आफ्नो धारणा राख्ने क्रममा पनि भनेको थिएँ, यो उद्योगहरू 10 करोडभन्दा बढी 10 करोड शुल्कभन्दा बढी बुझाउने जुन उद्योगहरूलाई चाहिँ 2 देखि 15% छुटको व्यवस्था विद्युत महसुलमा भनेर भनिएको छ। त्यस्ता उद्योगहरू चाहिँ जम्मा 2वटा उद्योगहरू मात्रै रहेछन्। त्यो माननीय भैरव सुन्दर श्रेष्ठ। सम्माननीय अध्यक्षज्यू, अर्थमन्त्रीज्यूले बजेटका विषयमा उठेका प्रश्नको विषयमाथि केही कुराहरू त राख्नु चाहिँ भयो र हामीले उठाएका केही कुराको सन्दर्भमा चाहिँ आएको चाहिँ छैनन्। यो छोटो समयमा चाहिँ मैले एउटा मात्रै कुरा चाहिँ 2टा राख्न चाहिँ चाहन्छु। यो बजेटमा नसमेटिएको कुल बजेट 17 खर्ब 93 अर्ब 83 करोड चाहिँ छ। यो लघुवित्त कोष भनेर जुन 5 खर्ब भनेर जुन हावादारी टाइपले राखिएको छ र सरकारले आर्थिक व्यवहार लिनु नपर्ने, आफूले पुँजी लगानी गर्नु नपर्ने एउटा संस्थाहरूलाई 5 खर्ब राख्नुपर्छ भन्ने जुन कुरा गरेको छ र यसले कृषकहरूलाई सहज रूपमा चाहिँ घर दैलोमै कर्जा पुर्याउने भन्ने कुरा राखेको छ। यो कसरी गर्न सकिन्छ म यसको चाहिँ कुरा चाहिँ सुन्न चाहिँ चाहन्छु। र अर्कोतिर यो बिजुलीको विषयमाथि यो नलसिंहघाट प्रोजेक्ट नलघाट हाइड्रो पार्कको सन्दर्भमा 470 मेगावाट जो जाजरकोट जिल्लामा नै पर्छ, यसको सम्पूर्ण मुआवजाको रकम सबै बाँडिसकेको छ र यो आयोजना प्रत्येक वर्ष प्राथमिकतामा पर्छ, तर बजेट छुट्याइँदैन। यो नछुटाउनु पर्ने कारण। माननीय डाक्टर विमला राई पौड्याल। सम्माननीय अध्यक्षज्यू, माननीय मन्त्रीज्यूलाई धन्यवाद। धेरै कुरालाई प्रश्न पार्ने कोसिस गर्नुभएको छ। मेरो 2टा प्रश्न। किसान पेन्सनको नाममा हाल प्रस्तावित व्यवस्थाले निर्वाहमुखी खेती गर्ने जुन 50% कृषकले निर्वाहमुखी खेती गर्छन्, निर्वाहमुखी खेती गर्ने कृषक वर्गलाई कसरी समेट्छ? यिनीहरूलाई 6 महिना पनि खान पुग्दैन, हाम्रो संरक्षणले कसरी समेट्छ? अनि औसत उमेर बढ्दै जाँदा भत्ता पाउने योग्य उमेर घट्नुपर्ने हो, यो नियम विपरीत बढ्नुपर्ने हो, यो नियम विपरीत चाहिँ औसत उमेर पनि बढ्दै जाने, भत्ता पाउन योग्य उमेर घट्दै जाने कसरी भयो? यो विषयमा पनि भनिदिनु हुन अनुरोध गर्छु। माननीय देवेन्द्र दाहाल। सम्माननीय अध्यक्षज्यू, माननीय मन्त्रीज्यूले अब धेरै कुराहरू अब
जवाफ दिन कोसिस गर्नुभएको छ। उहाँले 3 घन्टा बजेट पढ्नुभयो, यहाँ अब 1-2 घन्टा 1 घन्टा जति फेरि उहाँले बोल्नुभयो, तर यहाँ मान्यहरूले उठाएका प्रश्नहरूको जवाफ आयो जस्तो मलाई लागेन धेरै जसो। खैर जे भए पनि अब उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएको होला। अहिले मैले प्रश्न गर्न खोजेको चाहिँ यो दमकमा मदन भण्डारी रङ्गशाला ठेक्का लागिसकेर यो बन्ने क्रममा रहेको त्यो एउटा गौरवको आयोजना नै थियो, किन अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला भएको कारणले गर्दा। त्यो चाहिँ यो बजेटमा के छ, यो बजेट वक्तव्यमा चाहिँ सुनिएन। हस् धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री जनार्दन शर्मालाई माननीय सदस्यहरूले सोध्नुभएको स्पष्टीकरण सम्बन्धमा स्पष्ट पार्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, फेरि पनि सम्माननीय अध्यक्ष महोदय मार्फत माननीय सदस्यलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। छुटेका विषयहरूको बारेमा फेरि स्पष्ट पार्ने मौका मैले प्राप्त गरेको छु। अब चतरा, सगरमाथा, चितवन मात्रै छैन, चितवन, रामपुरलाई केन्द्र बनाएर पोखरा र बुटोल पनि छ। बुटोलबाट 2.5 घन्टामा काठमाडौँ आउन सक्ने एउटा द्रुत मार्ग बनाउन सकिन्छ, सम्भव छ भन्ने प्रारम्भिक सम्भावना सहितको अध्ययनबाट यो प्रस्ताव प्रस्तुत गरिएको हो र यसले हाम्रो पूर्वाधार क्षेत्रमा त्यति मात्रै भनिएको छैन, चिसापानी र निजगढ विमानस्थललाई पनि निर्माण अगाडि बढाउने कुरा सँगसँगै भएको हुनाले त्यसलाई नेपालीहरूको सपनाको रूपमा यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने अर्थमा गरिएको छ। र यो त्यो चतराबाट सगरमाथाको कुरा, त्यसमा लगानीको आवश्यकता छ र त्यो कुरा हामीले जुटाउन किन सक्छौँ त भन्दाखेरि त्यसको सम्भावना कुरा गर्दैछु। हाम्रो सिमाना पालतिर करोडौँ जनसङ्ख्या छ। यदि 2 घन्टामा हामी त्यहाँ सगरमाथाको वरिपरिको भूभागमा जाने वातावरण हामीले बनायौँ भने, सहज रूपमा त्यहाँ पुग्ने भयो भने त्यहाँको लाखौँ होइन करोडौँ मान्छे एकचोटि पुग्छ। त्यसले हाम्रो देशको प्रगति हामीले थोरै मात्रै आर्जन गर्दाखेरि पनि धेरै ठुलो प्राप्ति गर्छौँ। त्यस कारणले यो चुनौतीपूर्ण होला, यो कठिन होला, तर यो सम्भव छ। यो आजको प्रविधिमा आज ठुला पुल बन्न सक्ने प्रविधिहरू, लामा टनेल खन्न सक्ने प्रविधिहरू विकसित भइरहेको सन्दर्भमा र लगानी गर्नेले त्यो करोडौँको त्यहाँ है छ है सामान्यमै छ भन्ने कुरालाई बोध गराउन बित्तिकै लगानी गर्ने मलाई लाग्छ त्यहाँ प्रतिस्पर्धा ठुलो हुन्छ, ठुलो प्रतिस्पर्धा हुन्छ। यो सरकारले अहिले गर्न सक्दैन, हामीसित त्यो पैसा छैन, तर हामीले त्यहाँ त्यसरी गराउनुपर्छ भन्ने एउटा कुरा। र चितवनसम्मको कुरा गर्दाखेरि हामीसित नागढुङ्गामा आइपुग्दा कति हजार गाडीहरू आउँछ, कति लामो दूरी कसरी पार गरेर आउँछ, त्यो कुरा पनि व्यावसायिक ढङ्गले गर्ने, व्यावसायिक ढङ्गले त्यसको एउटा फिस लिएर रोयल्टी लिएर गर्ने, उसले त्यहाँको हिसाब किताब गरेर यसले फाइदा हुन्छ भन्ने कुरा हामी प्रस्तुत गर्न सक्दा तेलको मूल्य स्वतः गर्ने, तेलको मात्रा कम उपयोग हुने गरी त्यो कुरा गर्न सम्भव छ। प्रतिस्पर्धामै र निजी क्षेत्रले गर्ने हो। निजी क्षेत्रले यहाँ पैसा छैन बैङ्कमा, बाहिरबाट पनि आउला नि, विदेशी पुँजी पनि लगानी गर्न आउला नि, यहाँको पनि नभएको होइन। यहाँको निजी स्तरले पहल गर्दाखेरि होइन, विभिन्न उद्योगी व्यवसायीहरूले पहल गर्दाखेरि त्यो कुरा सम्भव छ। त्यस कारणले पैसाको कुरा सरकारले बजेट छुट्याएको होइन मान्यज्यू, बजेट छुट्याएर बजेटबाट गर्न खोजेको होइन। यो त्यो सम्भव छैन, त्यो सक्दैनौँ हामी, त्यो भनेर मात्रै होइन। तर यो विधिबाट गर्न सकिन्छ सकिन्छ, सम्भव छ। यो लगानी बोर्ड मार्फत भनेको छ, त्यहाँ सिधै प्रष्ट छ भाषा, लगानी बोर्ड मार्फत गर्ने भनेर भनेको छ, त्यो भनेको त्यहाँबाट गर्ने भनेको। अब यो उद्योगलाई 10 करोड सम्मको वार्षिक राशि, त्यस्ता करिब 30 को हाराहारीमा उद्योगहरू हुन आइपुग्छ भन्न त 2टा भन्ने बाहिर समाचार गरियो होइन। वार्षिक 10 करोडसम्म राजस्व बुझाउने 30 को वरिपरि ठ्याक्कै यतिवटा अहिले भन्न 30 को वरिपरिका उद्योगहरू छन्, जुन उद्योगहरूले उत्पादन र निकासीको पनि सम्भावना बोकेका छन्।
त्यस्ता उद्योगहरूलाई प्रोत्साहन गर्न खोजेको हो। साना उद्योगहरूलाई पनि हामीले वृद्धि आएका छौँ, सानो उत्पादन क्षेत्रलाई पनि इन्सेन्टिभ दिँदै आएको, त्यसलाई पनि हामीले वृद्धि गरेका छौँ, त्यस अर्थमा हो। अब लघुवित्त कोषको कुरा के हो भन्दाखेरि यो सरकारले 5 खरब आफ्नो कोषबाट हाल्न सक्ने अवस्था होइन, हाल्दैन। थोरै केही पैसा सरकारबाट पक्कै पनि त्यहाँ छुटिन्छ। हामीसँग एउटा सरकारी ग्रामीण लघुवित्त वित्तीय संस्था छ जहाँ सरकारको करिब 40% जस्तो सेयर छ। त्यो संस्था लगायत अरू लघुवित्त पनि होलान् छन्। त्यो संस्थालाई अब यो डिक्टेट गर्यो भन्ने मतलब डिक्टेट होइन, एउटा स्थानीय सरकारलाई पनि आफ्नो एउटा वित्तीय संस्था चाहिएको छ। स्थानीय सरकारले पनि 50 लाखसम्म त्यसमा सेयर हाल्दा एउटा शाखा कार्यालय त्यहाँ खोलेर यो कोष मार्फत दिने पैसा त्यहाँ किसानहरूलाई ऋणको रूपमा घर दैलोमा दिन सक्ने अवसरको लागि मलाई लाग्छ स्थानीय तह खुसी नै हुन्छ जस्तो लाग्छ मलाई। प्रदेशले पनि 1 करोडसम्म राख्न सक्ने व्यवस्था भनेर भनिएको छ। त्यो हामीले एउटा सहजीकरण गरिदिएको, डिक्टेट गरेको होइन। र यो पैसा कहाँबाट आउँछ? डिप्राइभ सेक्टरको क्षेत्रमा बैंक वित्तीय संस्थाहरूले लगानी गर्ने जो पुँजी छ नि, त्यो पुँजीलाई यहाँ राख्ने हो, त्यो पैसा यो डालोमा राख्ने हो, यो कोषमा राख्ने हो। यो कोषले लघुवित्तहरूलाई पैसा दिने हो। त्यसमा बेस रेटमा 1% बैंकहरूले कोष राख्नेहरूले, बेस रेटमा बढीमा 2% लघुवित्तले, र त्यसमा हामीले छुट्याएको लगभग 15 कति अरब जस्तो छ सहुलियत, उसमा सहुलियत कर्जाको लागि भने त्यो 15 अरब सहुलियत कर्जा स्वरूप हामी त्यही ऋण लिनेहरूलाई दिँदाखेरि सहुलियतपूर्ण ऋणमा हामी दिन सक्छौँ। कोष त्यहाँबाट ल्याउने हो। त्यसमा बैंक वित्तीय क्षेत्रहरूमा भएको त्यो डिप्राइभ सेक्टरको हिस्सामा छुट्टिएको छ, अलरेडी हाम्रो नीतिमा छ, विधिमा छ, छुट्टिएको ऋण दिने बराबरको रकम त्यहाँ जम्मा हुन्छ। र त्यसमा थप अरू संस्थाहरू पनि छन्, नागरिक लगानी कोष लगायतका तमाम संस्थाहरू, त्यसले पनि यो एउटा राष्ट्रिय अभियानमा योगदान गर्नुपर्छ भन्दा उहाँहरूले पनि केही न केही थप्नुहुन्छ भन्ने कुरा गरिएको छ। कोष त्यहाँबाट प्रारम्भिक कोष त्यहाँ जम्मा हुन्छ, त्यो प्रक्रिया अगाडि बढ्छ। त्यसको आधार त्यो हो, त्यत्तिकै भनिएको छैन। अनि नलगाड हाइडोको कुरामा एउटा कुरा भनिएको छ, सामान्य अध्यक्ष महोदय मार्फत म जानकारी गराउन चाहन्छु कि ड्याम र पावर हाउस फरक गर्ने खालको नीति लिइनेछ भनेर भनेको छ। त्यो अहिलेको सन्दर्भमा नलगाड हाइडो पावरको लागि भनिएको, किनभने त्यसको मूल्य हेर्दाखेरि के भयो, एउटैले गर्न सक्ने अवस्था अलि गाह्रो भयो, त्यसको लागत अलि महँगो छ। ड्याम एउटाले गर्ने, पावर हाउस अर्काले गर्ने गर्दाखेरि त्यो अन्तर्गत गर्नुपर्छ भने त्यसको स्रोतको व्यवस्थापन गर्ने कार्य अगाडि बढिरहेको हुनाले नीतिमा पनि यो कुरा राखिएको छ। त्यसको लागि स्रोत व्यवस्थापन गर्न काम अगाडि बढेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र अब यो पहिलो कुरा त कृषिमा आश्रित जनसङ्ख्यालाई हामीले बाहिर निकाल्ने हो। पहिलो कुरा, मुख्य कुरा कृषिमा आश्रित जनसङ्ख्या छ, त्यहाँ यन्त्रीकरण गरेर थोरै कृषिमा जनसङ्ख्याको थोरै हिस्सा कृषिमा लाग्ने, अरू बाहिर निकाल्ने हो। तर आजको भोलि आज सम्भव छैन। त्यस कारण त्यसलाई बिस्तारै यन्त्रीकरण, विविधीकरण, व्यवसायीकरण गर्दै जाने क्रममा कृषिले उद्योगहरूको पनि आधार तयार गर्छ, उद्योगहरू निर्माण हुँदै जान्छ र एउटा हिस्सा उद्योगतिर क्रमशः अरू सेवातिर। अघि निर्यातको कुरा मैले छुट्याएको विषय के छ, हामीले के हो निर्यात गर्ने भन्दा अर्को सेवा क्षेत्रमा हामी निर्यात गर्ने हो। जस्तो आइटी सेक्टरमा होइन, अहिले क्रमशः अरू देशहरूमा आइटी महँगो हुँदै गइरहेको छ। यहाँ श्रमको हिसाबले पनि अन्य हिसाबले पनि हामी सस्तोमा सेवा दिन सक्ने अवस्था छौँ। आज नेपालबाट पनि धेरै अन्य देशहरूमा यहाँबाट सेवा दिइराखेको अवस्था, निकास मतलब सेवा त्यहाँ निर्यात भइरहेको अवस्था छ। त्यस कारण आइटी क्षेत्रको सेवा निर्यात गर्ने पनि हामीसित ठुलो सम्भावना छ, त्यसलाई पनि हामीले समेटेका छौँ। र यसरी त्यो अघि मैले छुट्याएको कुरा यहाँ भने। र किसानहरूको कुरा मैले गर्दै थिएँ। किसानको कुरा गर्दाखेरि किसानहरूलाई अहिले समेटेर उहाँहरूले अब त जग्गा नहुनेले पनि जग्गा पनि पालिकाहरूबाट लिजमा पाउँछ। अब बिउ पुँजी नै नहुनेहरूलाई हामी औजार लगायत बिउ पनि उपलब्ध गराउँछौँ। आफ्नो हुनेले त आफ्नो छ, त्यसलाई थोरै आधुनिकीकरण प्रविधि जोड दिने, त्यसलाई मलबिउको, त्यसलाई प्राविधिकको सहायता दिएर त्यसलाई व्यवसायीकरणतिर लग्छौँ र उसको उत्पादन वृद्धि हुन्छ।
उसले वृद्धि भएको उत्पादनबाट आफ्नो तर्फबाट एउटा रकम छुट्याएर कोषमा जम्मा गर्छ। त्यो कोषमा जम्मा गर्दा किसान हुनु पर्यो, किसान परिचय पत्र हामी दिन्छौँ, परिचय पत्र प्राप्त किसानले गर्ने, अरूले पाउँदैन। त्यो किसानले गरेको जम्मामा सरकारको तर्फबाट 10% थप जम्मा हुन्छ। त्यसलाई अन्य क्षेत्रमा लगानी गरेर त्यसलाई वृद्धि गर्ने कामहरू हुन्छ। त्यस कारण ती कृषि क्षेत्रमा सहभागी सबै यसमा सहभागी हुने अवस्था आउँछ। अब उमेर हाम्रो बढ्दै गएको छ, त्यो सही कुरा नै हो। तर हाम्रो संविधानको मर्म, मान्यता, हाम्रो अहिलेसम्मको प्रचलन होइन, यी सबै हाम्रा आवश्यकताहरू सबैको आधारमा त्यसलाई धेरै गरिएको छैन। धेरै गर्दाखेरि त त्यो समस्या पनि हुन्थ्यो। 2 वर्ष अलिकति त्यसलाई तानेर त्यो समूहलाई पनि समेटौँ न भन्ने कुरा गरिएको। उमेर बढेको कुरा साँचो हो, सही नै हो। अहिले यी सबै संवैधानिक मूल्य, मान्यता र हाम्रो फेरि हामीले यो सामाजिक क्षेत्रमा राज्यको लगानी गर्ने हाम्रो सामाजिक न्याय अन्तर्गत संवैधानिक एउटा मूल मर्म समावेशी विकासको सन्दर्भमा पनि सबैलाई, अशक्त नागरिक लगायत सबैलाई पनि गर्ने कुरा भइरहँदा त्यसमा एउटा नयाँ कुरा भनिएको छ। के भने यो कुरा गर्दै गर्दा अर्को कुरा पनि सँगसँगै के भनेको छ भने यो वृद्ध भत्ता, ज्येष्ठ नागरिकको मतलब सामाजिक सुरक्षा बापत लिने रकम लिन नचाहनेहरूको लागि उहाँहरूले सो घोषणा गरेमा राज्यबाट सम्मान प्रदान गर्ने भनिएको छ। मलाई के विश्वास छ भने धेरैले राज्यको सम्मान चाहनुहुन्छ, जसलाई त्यो कुराको धेरै अर्थ नहोला, हामी सम्मान गर्ने भनेर पनि भनेका छौँ। र यसलाई कसरी हुन्छ अझ प्रगतिशील बनाउनुपर्छ भन्ने मान्यता अन्तर्गत पनि त्यो कुरा गरिएको। किनभने हामी हाम्रा अग्रजहरूलाई सम्मान गऱ्यौँ, राज्यले सम्मान गर्ने परिपाटीको विकास गऱ्यौँ भने सायद यसले एउटा उहाँहरूलाई पनि नयाँ सन्देश दिन्छ जस्तो लाग्छ। सम्माननीय अध्यक्ष महोदय, एउटा कुरा अझ बाँकी रहेछ। मदन भण्डारी रङ्गशालाको ठेक्का लागेको कुरा, ठेक्का तोडिएको छैन, काम अगाडि बढिरहेको छ। त्यसमा बजेट विनियोजन हो भन्दाखेरि छुटेको भएमा माफी चाहन्छु। त्यो निरन्तर कार्यक्रममा भएको कुरा जानकारी गराउँछु। धन्यवाद।